नमस्ते। अहिले विश्वभरि श्रीलङ्का धेरै ठुलो चर्चा र एउटा बहसमा छ। श्रीलङ्काको टाट पल्टियो, त्यहाँका राष्ट्रपति भागे, देश छोडेर भागे, एउटा ठुलो विद्रोहको वातावरण बन्यो। अब श्रीलङ्का एउटा विनाशको बाटोतिर अगाडि बढिरहेको छ हैन। यस्ता धेरै कुराहरू आएका छन्। सत्य हो, त्यो सबै सत्य हो। श्रीलङ्काको टाट पल्टेको छ। तर अब यसको कारण के हो यो व्याख्या गर्ने विषयमा धेरै फरक मत छन्। आफ्ना मान्छेहरूका फरक मत छन्। अहिले भर्खरै त्यहाँका गोटाबाया राजपक्षे जो राष्ट्रपति थिए उनी त्यहाँबाट भागिसकेपछि र त्योभन्दा केही अगाडिदेखि पश्चिमाहरूले एउटा न्यारेटिभ चाहिँ स्थापित गर्न खोजिरहेका छन् अथवा एउटा सिद्धान्त स्थापित गर्न खोजिरहेका छन्। युक्रेन सङ्कटको पछाडि उनले के भनिरहेका छन् भन्छ भने तपाईको उनका तथाकथित विश्लेषकहरूका अथवा चाहिँ लेखहरू हेर्नुहोस् अथवा चाहिँ समाचार पढ्नुहोस्, उनले दुईटा चीज उठाइरहेका छन्। एउटा श्रीलङ्काको राष्ट्रवाद, सिमाली राष्ट्रवाद, श्रीलङ्कामा मौलाएको चाहिँ सिमाली राष्ट्रवाद, श्रीलङ्काको दुर्दशाको कारण। दोस्रो कारण उनले के भने यसको राजनीतिक कारण हैन। अब राजनीतिक कारण भने के हो, केही घटनाहरूलाई लिएर उनले व्याख्या गरेका छन् र विस्तृत बयानले चाहिँ मूर्त गराइसकेका छैनन्। अब श्रीलङ्का अहिले जुन हालतमा पुग्यो यसका पछाडि शासकहरूको दोष छ। यो चाहिँ तपाईको इन्कार गर्न सकिने कुरा होइन। जस्तो भ्रष्टाचारका कुराहरू भए, नातावाद कृपावादका कुराहरू भए, अब त्यस्तै चाहिँ जो चाहिँ वित्तीय चाहिँ तपाईको एउटा नियमहरू हो त्यसमा आउने केही चाहिँ समस्याहरूको कारणले भए यो सबै आफ्नो ठाउँमा छ। तर श्रीलङ्का त्यतिको कारणले यस्तो भएको होइन। हामीले यो बुझ्न एकदमै जरुरी छ। र श्रीलङ्काको शासकले सबै गलत काम गरेर यो अवस्थामा पनि पुगेको होइन। हामीले त्यो कुरा पनि बुझ्न जरुरी छ हैन। अब यसै चिजलाई राखेर यो पश्चिमाहरूले कस्तो जाल गर्दै आएका थिए श्रीलङ्कामा, कहिलेदेखि श्रीलङ्कालाई ढाल्नको निम्ति यो खेल खेलिएको थियो। म केही बुदाहरू मात्रै। यद्यपि उनीहरूले जस्तो राजपक्षे परिवार को एउटा मनपरी नातावाद कृपावाद भ्रष्टाचार आदि इत्यादि सबै भनौँ। किन अब संसारभरि यस्तो सही समस्या छ, या हाम्रै देशमा भ्रष्टाचारको कस्तो समस्या छ, श्रीलङ्कामा नहुने कुरा भएन, इन्डियामा त्यही समस्या छ। संसारका सबै देशहरूको अहिलेको मुख्य आन्तरिक समस्या भनेको करप्सन भ्रष्टाचारकै समस्या हो। यो एक ठाउँको समस्या पनि होइन। यसबाट श्रीलङ्का पनि अछुतो छैन। तर भ्रष्टाचार अथवा चाहिँ तपाईको अरू केही चाहिँ व्यक्तिगत कारणले वा पारिवारिक कारणले मात्रै श्रीलङ्का यस्तो भएको होइन। हामी यो पश्चिमाहरूको स्यालोयामा बग्नु हुँदैन। किन नत्र भने हामीलाई भोलि त्यही गरी शिकार बनाउँछन्। अब जस्तो मैले पहिले पनि एकचोटि भनेको छु, जस्तो श्रीलङ्का अहिले पुग्नुको निम्ति कोरोनाले पनि धेरै काम गरेको छ। किन उसको चाहिँ तपाईको व्यापार बन्द भयो। जस्तो उसले अत्यधिक जो सामान निर्यात गर्थ्यो अथवा आयात हुन्थ्यो त्यो सबै बन्द भयो। अनि युक्रेन सङ्कट आयो। श्रीलङ्का सबभन्दा ठुलो निर्यातक के रुस र चाहिँ युक्रेनमा सबभन्दा ठुलो निर्यातक केही सामानहरूमा त्यो सबै बन्द भयो। यसले चाहिँ तपाईको उसलाई समस्या पार्दै गएको थियो। तर अहिले नै यसरी ढलिहाल्नुपर्ने कारण त्यो पनि होइन। म अलिकति केही घटनाहरू राख्छु। जस्तो पहिलो घटना के भयो भन्छ भने, जस्तो यिनले सिमाली राष्ट्रवाद, उनले सिमाली नाम दिएका छन्। यद्यपि राष्ट्रवाद सिमाली र तामिल भन्ने हुँदैन हैन। कुनै जातिसँग राष्ट्रवाद जोडिएको हुँदैन। राष्ट्रवाद भनेको एउटा कमन, एउटा साझा अवधारणा हो, एउटा साझा मनोविज्ञान हो। पश्चिमाहरूले व्याख्या जस्तो राष्ट्र र राष्ट्रियता अथवा राष्ट्रवाद कुनै समुदाय, कुनै जाति र धर्मसँग जोडिएको हुँदैन। त्यो उनको आफ्नो व्याख्या हो, त्यो पश्चिमाहरूको आफ्नो व्याख्या हो। अब जस्तो समस्या यिनीहरू कहाँबाट चिडिएका थिए भन्छ भने, सन् 2009 म श्रीलङ्कामा यही राजपक्षे परिवारको नेतृत्वमा तामिल विद्रोहको अन्त्य भयो 2009 मा। र त्यो नदेखिने कोणबाट है, मैले देखिने कोणबाट भन्दैन, त्यो श्रीलङ्कालाई टुक्र्याउनुको निम्ति थालनी गरिएको 28 वर्षपछि चिनियाहरूको एउटा महत्त्वपूर्ण सहयोगले श्रीलङ्कालीहरूले चाहिँ तपाईको तामिल विद्रोहलाई दबाउन सफल भए। र भेनुपिल्लाई प्रभाकरण जो तामिलका नेता थिए उनको समेत उनको परिवारको सबै हत्या त्यही युद्धमा भयो। लडाइँमा चाहिँ उनी सबैको हत्या भयो। र त्यसपछि पश्चिमाहरूले श्रीलङ्कालाई आफ्नो काबुमा राख्नुको निम्ति मानव अधिकारका मुद्दाहरू बडो जोरसोरसँग उठाए। त्यहाँ ठुलो चाहिँ मानव अधिकार हनन भयो, मान्छेहरूको हत्या भयो, तामिलहरूको हत्या भयो आदि इत्यादि धेरै कुराहरू उठाए। अब श्रीलङ्कालाई धेरै चिजहरूमा प्रतिबन्ध लगाए।
नाकाबन्दी लगाए र यसको अगुवाई गर्यो नर्वेले, हैन। जस्तो नर्वेले यसको अगुवाई गर्यो, युरोपियन पनि बोले, अरू युरोपियन पनि, अमेरिकनहरू बोले, तर श्रीलङ्काले सुनेन। किन? त्यो तामिल विद्रोह यद्यपि त्यो सुरुवात इन्डियाले गरेको थियो, स्थापना कालमा सुरुवात इन्डियाले गरेको हो। किन? दक्षिण पूर्वी श्रीलङ्कालाई जो जाफना चाहिँ क्षेत्र भन्छ, जाफना क्षेत्रलाई पुरै अलग्याएर, श्रीलङ्काबाट अलग्याएर त्यसलाई आफूमा मिलाउने अथवा इन्डियाको टेरिटोरीभित्र हाल्ने एउटा कुत्सित सोचबाट इन्डियनहरूले एलटिटीलाई चाहिँ अगाडि बढाए। तर बढ्ने क्रममा के भयो भन्छ भने इन्डियनहरूले थ्याक्न सकेनन्, युद्ध लामिँदै गयो, महँगो हुँदै गयो। त्यसपछि त्यसलाई पश्चिमाहरूले किनिदिए, तामिलहरूलाई पश्चिमाहरूले किनिदिए। अनि त्यो चाहिँ तपाईँको ओस्लोबाट सञ्चालन हुन थाल्यो, फन्डिङ सबै नर्वेबाट हुन थाल्यो, हात हतियारदेखि लिएर सबै चिज, पैसाको सबै चिज। त्यसपछि उनको चाहिँ तपाईँको कमानमा गयो। कमानमा युरोपियनहरूको कमानमा गइसकेपछि अनि स्थिति के आयो भन्छ भने इन्डियासँग नै चाहिँ तपाईँको तामिलहरू टक्राउन थाले। पछि युरोपियनले किनेपछि अनि चाहिँ त्यसलाई दमन गर्न भनेर राजीव गान्धीले चाहिँ 20,000 सेना पठाउनु पर्ने अवस्था आयो। आफैले उठाएको तामिल आन्दोलनलाई दबाउन आफ्नै विरुद्ध चाहिँ अब आइलागेपछि र युरोपियनको हातमा पुगेपछि उनले दबाउन 20,000 सेना पठाए, असफल भए, नराम्रो पराजय भयो, इन्डिया पनि फर्क्यो। त्यही न्युमा चाहिँ राजीव गान्धीको पनि हत्या भयो, तामिलहरूबाटै हत्या भयो। त 2009 को यो घटनाबाट श्रीलङ्कामा कसरी प्रतिशोध साध्ने, श्रीलङ्कासँग कसरी बदला लिने भन्ने खेलमा पश्चिमाहरू निरन्तर लागिरहेका थिए मानव अधिकारको नाममा। जस्तो श्रीलङ्काले छानबिन गर्न दिएन भन्ने मुख्य आरोप थियो, हैन। श्रीलङ्कालाई चाहिँ एउटा संहारकारी अथवा चाहिँ तपाईँको के अरे हत्याराको रूपमा चित्रण गर्न खोजिरहेका थिए, तर श्रीलङ्काले छानबिन गर्न दिएन। एउटा घटना। दोस्रो, त्यो घटनापछि 2017 मा हम्मनटोटा भन्ने जो बन्दरगाह छ, सामुद्रिक बन्दरगाह छ, त्यो चाहिँ चीनलाई लिजमा दिने श्रीलङ्काले तपाईँको एउटा सम्झौता गर्यो। अब त्यसले कस्तो बनाइदियो भन्छ भने अमेरिकनहरू, इन्डियन मात्रै हैन, म इन्डियन कोडमा अहिले जान चाहन्न, अमेरिकनहरू चाहिँ छाँगाबाट खसे जस्तो भए। किन भन्छ भने अमेरिकनहरूको एउटा सपना के थियो भन्छ भने अमेरिकनहरूको एउटा सपना के थियो भन्छ भने चीन जो साउथ चाइना सीबाट चाहिँ जो सामुद्रिक मार्ग उसको छ, BRI को जो सामुद्रिक रुट छ, त्यो रुट चाहिँ तपाईँको के अरे चाहिँ यो मलक्का जो के अरे के बन्दरगाह छ, एउटा बाहिर मलक्का हैन, अर्को एउटा बन्दरगाह छ यहाँ मलेसिया र उसको सिङ्गापुरको बिचमा एउटा बन्दरगाह छ। अब त्यो बन्दरगाहबाट चीन अगाडि बढ्यो भने ऊ श्रीलङ्काको दक्षिणी भाग हुँदै अरब सागर र अफ्रिकातिर जाने हो। उसको सामुद्रिक रुट अरब सागर भनेको जस्तो यो पश्चिम एसिया र अफ्रिका पस्ने उसको रुट चाहिँ त्यही हो। त्यो चाहिँ के अरे जलसन्धिबाट हैन के अरे चाहिँ निस्किसकेपछि उनीहरूले अमेरिकनहरूले श्रीलङ्कामा चाहिँ बसेर चाहिँ तपाईँको चीनलाई रोक्ने एउटा रणनीति बनाए र उनले 2019 तिर उनले MCC को एउटा जालो फ्याँके, हैन। यो हम्मनटोटाको सम्झौता गरिसकेपछि चीनलाई त्यहाँबाट निकाल्न र त्यसपछि चाहिँ त्यहाँ गएर श्रीलङ्कामा MCC बस्न, अमेरिकनहरू चाहिँ तब त्यहाँ गएर बस्नुको निम्ति उनले चाहिँ MCC को प्रस्ताव ल्याए। त्यसलाई चाहिँ यही राजपाक्से परिवारले 2020 मा चाहिँ रिजेक्ट गरिदियो र फिर्ता पठाइदियो, MCC बस्न सकेन। दुईटा घटना भए। एउटा 2000 तामिल विद्रोहलाई लिएर उनले श्रीलङ्कामा हात जे हाल्न खोजेका थिए मानव अधिकारको नाममा, त्यो पनि उनीहरूले खेल्न दिएनन्। अनि चाहिँ 2017 को जो हम्मनटोटा सम्झौता हो बन्दरगाहको, त्यसलाई रोक्नुको निम्ति अथवा त्यसलाई चाहिँ काम गर्न नदिएको निम्ति जो MCC को प्रस्ताव उसले लगेको थियो, त्यसलाई पनि राजपाक्से परिवारले अस्वीकार गर्यो। अनि अहिले आएर 2021 मा आएर त्यहाँ के भयो भन्छ भने एउटा महत्त्वपूर्ण के अरे 21 भन्दा अगाडि 2019 मा अर्को एउटा घटना भयो। श्रीलङ्काको एउटा चर्चमाथि आक्रमण भयो र सयौंको संख्यामा चाहिँ तपाईको क्रिस्चियनहरू मारिए। त्यसलाई चाहिँ पश्चिमाहरूले ठूलो इस्यु बनाए र अहिले चाहिँ श्रीलङ्काको राजनीतिक कारणले यो डुबेको हो भनी उनको व्याख्याको पछाडी एउटा विषय उनले यो जोडिरहेका छन्। के भनिरहेका छन् भन्छ भने त्यो क्रिस्चियनहरूमाथिको जो आक्रमणपछि विश्वका सबै पर्यटकहरू श्रीलङ्कामा जान बन्द गरे
हैन। अनि पर्यटन चाहिँ तपाईको नाजुक अवस्थामा पुग्यो र उसको आर्थिक आम्दानीको स्रोत चाहिँ एकदमै कमजोर भयो भनेर व्याख्या गरिरहेका छन्। अहिले इसाईहरूमाथिको आक्रमणलाई उनले एकदम बढाइ चढाइकन प्रस्तुत गरिरहेका छन्, एउटा राजनीतिक कारणको रूपमा बढाइ चढाइकन प्रस्तुत गरिरहेका छन्। जबकि एउटा पर्यटनको कारणले, पर्यटनमा आउने केही मान्छेहरूको कारणले होला अब त्यो चाहिँ आफ्नो देशको कुल चाहिँ तपाईको के अरे अर्थतन्त्रको चाहिँ अर्थतन्त्रलाई जो सपोर्ट गर्ने हो, अब त्यसमा 2-4%, 5-10% होला। त्यही कारणले 5-10% को कारणले देश टाट पल्टिने कुरा हुँदैन हैन। तर उनले त्यसलाई नै हाइलाइट गरिरहेका छन् किन श्रीलङ्कामा उनलाई अरु धेरै गर्नुपर्ने छ, कब्जाको पछाडि अरु धेरै काम गर्नुपर्ने छ उनीहरूलाई। अनि त्यसपछि 2021 मा अहिले आएर के गरे यिनीहरूले भन्छ भने, जस्तो राजपक्षको सरकारले के गर्यो भन्छ भने श्रीलङ्कालाई अर्ग्यानिक श्रीलङ्का बनाउने निर्णय गर्यो र रासायनिक मलहरूको आयात बन्द गरिदियो हैन। यो राम्रो निर्णय थियो, वास्तवमा यो राम्रो निर्णय थियो। यद्यपि एकैचोटि उनीहरूले जो गरे नि, जस्तो चाहिँ माटोमा सुधारदेखि लिएर एउटा जनचेतना फैलाएर अथवा आफ्नो आवश्यकता प्राथमिकताहरू चाहिँ तपाईको छनौट गरिकन चरणबद्ध रूपमा कसरी जाने भन्नेतिर नलागेर उनले एकैपटक जो चाहिँ रासायनिक मलहरूको आयात अथवा जो एउटा प्रदूषित जो खाद्यान्न उत्पादन हुन्छ रासायनिक मलबाट त्यसलाई रोक्ने र अर्ग्यानिक श्रीलङ्का बनाउने निर्णय गरे। त्यसले चाहिँ तपाईको उत्पादनमा एउटा चाहिँ ह्रास ल्यायो, स्वाभाविक थियो। किनभने जस्तो माटोको पुनरुद्धार हुनुपर्थ्यो, अब इकोलोजी अलिकति राम्रो बनाउने कार्यक्रमहरू हुनुपर्थ्यो र त्यो उत्पादनको निम्ति योग्य वातावरण भइसकेपछि एउटा रफ्तारमा लग्न चाहिँ ठिक हुन्थ्यो। र एकैचोटि रासायनिक मल बन्द गर्नुभन्दा बिस्तारै यसको कटौती कसरी गर्ने भन्नेतिर नलागिकन उनले एकैचोटि बन्द गर्दाखेरि उत्पादन घट्यो। उत्पादन घटेपछि एउटा समस्या आउनु स्वाभाविक थियो। अब अनि चाहिँ तपाईको जस्तो राज्यको क्रय शक्ति घट्यो। अर्को कारणले के कारणले घट्यो भन्छ भने उत्पादन घट्यो र अर्ग्यानिक श्रीलङ्काको चाहिँ नाराले त्यो कार्यक्रम अगाडि बढाउने उत्पादन घट्यो, त्यसबाट राजस्व घट्नु स्वाभाविक थियो। अर्को चाहिँ राजस्व घट्नुको कारण करको दायरामा व्यापक कटौती गर्यो श्रीलङ्काको सरकारले। जो करको बोझ थियो आम मान्छेहरूमा त्यसलाई कम गर्ने भनेर करको कटौती गर्यो। र अब त्यहीसँग सम्बन्धित अर्को काम उसले के गर्यो भन्छ भने सार्वजनिक खर्चमा चाहिँ तपाईको लगानी वृद्धि गर्यो। जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी जो आम जनतासँग सम्बन्धित छन् त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ तपाईको खर्च बढाउने निर्णय गर्यो हैन। र अर्को चाहिँ राजपक्षहरू 2019 मा यिनीहरूले गरेको महत्त्वपूर्ण निर्णय के हो भन्छ भने घरेलु बजार केन्द्रित अर्थतन्त्रलाई यिनीहरूले जोड दिए। निर्यातको निम्ति होइन कि घरेलु बजार आफ्ना आवश्यकताहरू पूर्ति गर्नको निम्ति अर्थतन्त्रलाई केन्द्रित दिए। जस्तो उत्पादन पनि आफ्नो आवश्यकता अनुसार बढी जोड दिने र चाहिँ अरू चिजहरू उत्पादन जस्तो कृषिजन्य होस् अथवा बाहिरको उत्पादन चाहिँ आफ्नो खपतलाई आफ्नो आवश्यकतालाई हेरिकन उत्पादनमा केन्द्रित हुने भन्ने उनले नीति बनाउँदाखेरि स्वाभाविक रूपमा आयात घट्न गयो हैन। आयात घट्न गयो, आयात पनि घट्न गयो। अनि अरू मैले जो माथि भने तिनी सबै कारणले गर्दाखेरि उसको राजस्व पनि तपाईको घट्न थाल्यो र घट्न थाल्दै राजस्व घटेपछि के हुन्छ भने क्रय शक्ति घट्छ। क्रय शक्ति घट्छ, किन्ने क्षमता घट्छ हैन। जस्तो निर्यात घटे पनि जस्तो आन्तरिक राजस्व आन्तरिक चाहिँ बजारलाई केन्द्रित गरेर उत्पादन अगाडि बढाउँदाखेरि पनि तपाईको के अरे चाहिँ राज्यको ढुकुटीमा पैसा अलिकति घट्ने भयो। मैले भने अर्ग्यानिक चाहिँ तपाईको श्रीलङ्काको नाराले पनि अलिकति घटायो। सार्वजनिक क्षेत्रमा चाहिँ खर्च बढाउँदाखेरि पनि चाहिँ राजस्व घटायो। अब करमा भारी छुट गर्दाखेरि पनि राजस्व घट्यो। त्यही यी निर्णयहरू वास्तवमा राम्रा थिए, निकै राम्रा थिए। दीर्घकालीन कोणबाट हेर्नु भने निर्णयहरू निकै राम्रा थिए, श्रीलङ्कालाई आत्मनिर्भर बनाउनुको निम्ति गरिएका थिए र चाहिँ अलिकति त्यहाँको मान्छेलाई कसरी बलियो बनाऊ र विशेष गरिकन आफ्नो उत्पादनलाई कसरी चाहिँ तपाईको अर्ग्यानिक एउटा स्वास्थ्यको निम्ति चाहिँ केन्द्रित रहेर एउटा उत्पादन प्रणाली अगाडि बढाउने नराम्रो कुरो केही थिएन। तर त्यसले चाहिँ जो स्वात्तै चाहिँ तपाईको एउटा श्रीलङ्काको क्रय शक्ति घटाइदियो। क्रय शक्ति घटिसकेपछि के भयो भन्छ भने के अरे चाहिँ राजस्व घटायो। त्यसले गर्दाखेरि उसको आयात क्षमता घट्यो हैन। आयात क्षमता घट्यो। अब उसले चाहिँ किन भन्छ भने उस विदेशी मुद्रा घट्यो, विदेशी मुद्रा सञ्चित घट्यो। त्यसले चाहिँ आयात गर्ने क्षमता कम गर्यो। अनि श्रीलङ्काको बजारमा तपाईको अभाव देखिन थाल्यो। अब भिड भन्ने कस्तो हुँदो रहेछ भन्छ भने दुनियाँको यो भिड भनेको चाहिँ एउटा औषध चेतना भएको चाहिँ मान्छेहरूको समूह हो
अब यसले आफ्नो विवेक पनि प्रयोग गर्न सक्दैन। जस्तो सामान्य नबुझ्ने मान्छेहरूलाई, चेतना नभएका मान्छेहरूलाई तुरुन्तै आफ्नो समस्याको समाधान चाहिएको छ र आफूले जे खोजेको छ त्यो तुरुन्तै पाउनुपर्छ हैन। कसरी लगानी एउटा दीर्घकालीन रूपमा जीवन बनाउनुको निम्ति, देश बनाउनुको निम्ति अलिकति कष्ट बेहोर्नुपर्छ, अलिकति केही दुःखहरू सहनुपर्छ भन्ने खालको चेतना भिडमा हुँदैन। अब त्यही कमजोरीलाई अर्को दुश्मनले प्रयोग गर्ने हो। भयो त्यही मैले भने नि, उनीहरू एक त श्रीलङ्कालाई कसरी घेर्ने भनेर लागिरहेका थिए। त्यसमा दुई तीनटा कुराहरू थप्पै। एउटा चाहिँ श्रीलङ्कामा भइरहेको भ्रष्टाचार हैन, त्यो मान्छे प्रयोग गर्नुको, त्यो उचाल्नुको निम्ति एउटा राम्रो चाहिँ तपाईँको न्यू भयो, माध्यम भयो। दोस्रो चाहिँ त्यहीसँग जोडिएको पारिवारिक शासन। मान्छे चाहिँ बाहिर छैनन् कि जस्तो गरेर त्यही राजपक्षे परिवारभित्रै सबैतिर चाहिँ हालीमुहाली गर्ने उनीहरूले त्यो विकृति भयो। यसलाई उनीहरूले प्रयोग गरे र कसरी श्रीलङ्कालाई घेर्ने भन्ने योजना थियो र उसले जो सुधारको काम गर्छु भन्दै थियो त्यसबाट आएको समस्यालाई प्रयोग गरी मान्छे भट्काए र अहिले उनको जोड के छ भन्छ भने अब श्रीलङ्काको पुरै टाट पल्टाएर अनि के गर्ने भन्छ भने अब बहुराष्ट्रिय कम्पनी त्यहाँ लागिरहेछन्। अहिले श्रीलङ्कालाई कसरी पुनर्स्थापित गर्ने भन्ने नाटक गर्दै अहिले श्रीलङ्कामा प्रवेश गरेका छन् विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष र यिनीहरूले अब अरबौंको चाहिँ ऋणको प्रस्ताव गर्छन् र त्यसका पछाडि शर्त हुन्छ हैन। अब त शर्त कस्तो हुन्छ भन्छ भने देश उनले चलाउने, जस्तो नेपालमा भइरहेको छ नि। विदेशी अस्ति भर्खरै यहाँको दलालहरूले यत्रो भ्रष्टाचार गरिरहेका छन्। यहाँको यो दलाल अपराधीहरूले विश्व बैंकसँग 30 अरब चाहिँ ऋण लिने एउटा सम्झौता अस्ति भर्खरै मात्रै गरे। अब ऋण बढ्दै गएपछि उनले सशर्त ऋण दिने हो। त्यो शर्त भने के हुन्छ भने दुईटा शर्त हुन्छ, बेसिकल्ली दुईटा शर्त हुन्छन् आधारभूत रूपमा। एउटा चाहिँ त्यो ऋण कहाँ खर्च गर्ने त्यसमा छनौट उनीहरूको हुन्छ हैन। त्यो ऋण लिने देशले छनौट गर्न पाउँदैन र उनीहरूले आफूलाई जहाँ फाइदा हुन्छ त्यही सेक्टरमा ऋण दिने हो, एउटा ऋणको विशेषता। अब ब्याज भने त सामान्य कुरा भयो। दोस्रो यसको विशेषता के हुन्छ भने ऋण दिएको चाहिँ तपाईँको बहानामा एउटा शर्त के हुन्छ भन्छ भने राज्यको चाहिँ जस्तो उनको एउटा नारा छ, एउटा तथाकथित एउटा सिद्धान्त छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् हैन। यो संरचनागत समायोजन भन्छन् हैन। राज्यको चाहिँ संरचनालाई कसरी चाहिँ ठिक ठाउँमा ल्याउने भन्छन्। त्यो अन्तर्गत राज्यको संरचना सुधार गर्ने नाममा सबै पोलिसीहरू आफूले बनाउने शर्त राख्छन्, नीतिहरू। जस्तो नेपालमा समस्या त्यही हो। जस्तो अहिले शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, जति पनि विदेश, जति पनि हेर्नुस् यहाँको नीति यहाँको मान्छेले बनाउँदैन। सबै विदेशी ऋण दिने दाताले र उनले परिचालन गरेको एनजिओले नीति बनाइरहेको छ। देश दुर्दशामा पुग्नुको एउटा भित्री बाटो त्यो हो जो चाहिँ मान्छेले आम रूपमा देख्दैन र बुझ्दैन पनि। अब अहिले चाहिँ विश्व बैंक र तपाईँको उनीहरू पस्न खोजिरहेका छन्, ऋणको प्रस्ताव राखेका छन्। शर्तमा उनको हुन्छ, मैले भने अब शर्त के हुन्छ भन्छ भने कुन सेक्टरमा लगानी गर्ने र राज्यको संरचना कस्तो बनाउने, त्यो उनको शर्त हुन्छ, त्यो दिन्छन्। र त्यसका पछाडिको अब दीर्घकालीन रणनीति के हुन्छ भने जस्तो हम्मन टोटाबाट चीनलाई निकाल्ने हैन, त्यो सम्झौता रद्द गराउने अथवा चाहिँ फेरि एमसीसी ल्याउने अथवा एमसीसी टाइपका कुनै अर्को प्रोजेक्टहरू त्यहाँ ल्याउने र श्रीलङ्का कब्जा गर्ने। बस यो खेलमा पश्चिमाहरू गएका छन् र पश्चिमा के अरे चाहिँ श्रीलङ्का यस्तो अस्तव्यस्त हुनुको मूल कारण त्यही हो। तर उनीहरूले फैलाएको कस्तो चाहिँ अनैतिक चरित्र हुन्छ साम्राज्यवादीहरूको भन्छ भने चिनिया डेप्ट ट्र्यापको कुराहरू छन्, चिनिया ऋणको पाछोको कथा सुन्छन्। मैले तथ्याङ्क हेरेँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तथ्याङ्कले के देखाउँछ भन्छ भने चीनमा के अरे चाहिँ श्रीलङ्काको जो वैदेशिक ऋण छ त्यसलाई 100 मानेर त्यो ऋणलाई बाँडफाँड गर्ने हो भने 51% ऋण युरोपियनसँग सम्बद्ध युरोपियन र युरोपियनहरू अमेरिका र उनीहरूले बनाएका बहुराष्ट्रिय कम्पनीहरूको लोन ऋण श्रीलङ्कामा 51% छ वैदेशिक ऋण, जसभित्र अमेरिका पर्यो, युरोपियन देशहरू परे र यसभित्र विश्व बैंक पर्यो, अन्तर्राष्ट्रिय मुद्रा कोष आदि इत्यादि। यिनको ऋण 51% छ श्रीलङ्कामा। अब पश्चिमाहरूबाट अलिकति पृथक देखिने तर पश्चिमाहरूकै एउटा रणनीतिमा हिँडेको एसियाली विकास बैंक छ, उसको ऋण छ 13% श्रीलङ्कामा। जापानको 11%, चीनको 10%, इन्डियाको चाहिँ 9%। माने टोटल जो वैदेशिक ऋण छ त्यसको 10% मात्रै चिनिया ऋण छ श्रीलङ्कामा
हैन। यो 2022 को आँकडा हो, यो नयाँ वर्षको आँकडा हो, नयाँ वर्षको प्रारम्भसम्मको आँकडा हो। तर उनीहरूले चिनिया ऋणको पासोमा फसेर श्रीलङ्का टाट पल्ट्यो भनेर एउटा कथा बनाइरहेका छन्, विश्वभरि प्रचार गरिरहेका छन्। त्यसको कारण के हो भन्छ भने चीनलाई कसरी निकाल्ने उनले त्यसको पूर्वाधार बनाइरहेछन् हैन। जस्तो श्रीलङ्कालीहरूको दिमागमा चिनिया ऋणको कारणले यस्तो भयो भनेर त्यो भ्रम चाहिँ उनीहरू बसाउन सफल भयो भने त श्रीलङ्काको मान्छे आफै चीनका विरुद्धमा उठ्छ। उनले त्यो अहिले खेल खेलिरहेका छन् र नेपालमा पनि हुन्छ त्यही, नेपालमा पनि हुन्छ त्यही। जस्तो मैले भने नि तपाईँको देश जस्तो यो सरकारको अस्ति भर्खरै महालेखा परीक्षकको एउटा प्रतिवेदन आछ, गएको 28 दिनमा 1 महिनामा नेपालको विदेश व्यापार घाटा 1 खर्ब 15 अर्ब 1 महिनाको व्यापार घाटा भनेपछि अब 1 वर्षमा कहाँ पुग्ने भयो हुन्छ भने अरू 15 खर्ब चाहिँ वैदेशिक ऋण हुनुभयो। सुन्नुहोस् है, व्यापार घाटा हुने भयो। अहिले चाहिँ विदेशसँगको व्यापार घाटा झन्डै 15 खर्ब छ। अब यो 1 वर्षभित्र मात्रै अरू 15 खर्ब जोडिसकेपछि 30 खर्ब हुने भयो र अहिले प्रत्येक नेपालीको टाउकोमा 60,000 विदेशी ऋण छ भन्ने हिसाब गरिएको छ। माने यो हिसाबले के हुने भयो, अब 1 वर्षभित्र अरू 1 वर्षभित्र यो मात्रा चाहिँ 60,000 पुग्ने भयो हामीले विदेशीलाई तिर्नुपर्ने ऋण प्रत्येक व्यक्तिको जिम्मामा हैन। एकातिर देश यो दिशामा गइरहेको छ। मैले श्रीलङ्कासँग जोडिरहेको छु। नेपाल श्रीलङ्का बनाउने बाटोमा चाहिँ किन धकेलिएको छ हामीले बुझ्न जरुरी छ। वैदेशिक व्यापार घाटा यस्तो रफ्तारमा बढिरहेको छ, उत्पादन ठप्प छ, उत्पादन एकदमै ठप्प छ। किन यहाँ उत्पादन र उत्पादनको काम भइदिए भए प्रत्येक महिना खरबको डरले विदेश व्यापार घाटा हुँदैन थियो भनेपछि उत्पादन देशमा छैन, उत्पादन ठप्प छ। भ्रष्टाचार बेलगाम छ, बेलगाम। जस्तो यो बजेटको यो झगडा तपाईँहरू सुन्नु भएको छ, बजेटको झगडा सुनिराख्नु भएको छ हैन। त्यहाँ कमिसनको निम्ति चाहिँ भाग बन्न नमिल्ने यो तमासा देखाइरहेका छन् र यहाँ बाहिर आइरहेका समाचार अनुसार हतियार खरिदमा एउटा ठुलो अरबौंको हतियार किन्ने चाहिँ योजना अगाडि बढिरहेछ। त्यसको निम्ति कमिसन मात्रै 1 अरब 50 करोड कमिसन यिनीहरूले छुट्याएका छन् हैन। 1.5 अरब कमिसन खाएर जो हतियारको बजारको मूल्य हो नि पाइने मूल्य त्योभन्दा 3 गुणा बढी महँगोमा त्यो हतियार खरिद गरेर 1.5 अरब कमिसन खाने टुङ्गोमा यिनीहरू पुगेका छन् हैन। अहिले भर्खरै केही पत्रिकामा समाचार आइरहेको छ, यो अहिलेको बजेट सक्ने भनेर भएको बजेट सक्ने भनेर कर्मचारीहरूको विदेश भ्रमणको यत्रो चाप छ हैन। पत्रिकामा पनि आए, मैले आफ्नो फेसबुकमा पनि यो सबै तथ्याङ्कहरू हाले। जस्तो अहिले युरोप घुम्ने मान्छेहरू, सिङ्गापुर घुम्ने मान्छेहरू, अमेरिकन कर्मचारीहरू हैन, त्यहाँ चाहिँ त्यहाँबाट पाउने भत्ता जो पाउँछन् त्यो भत्ता भयो, विदेश सयर भयो, त्यसको निम्ति अरबौं रुपियाँ चाहिँ सकिँदैछ। किन असार मसान्त आज 31 गते भयो, अब यो 32 गतेसम्म त्यो सबै पैसा रित्याउनुपर्छ जो खर्च हुन सकिरहेको छैन। त्यो विकास निर्माणमा यिनीहरू लगाउँदैनन्, विदेश भ्रमण भएर कोष सबै रित्याउँदैछन् हैन। हतियार किन्ने नाममा चाहिँ कोष रित्याउँदैछन् र अरू चाहिँ पार्टीहरूले गर्ने, स्थानीय निकायमा चाहिँ चुनिएका मान्छेले गर्ने भ्रष्टाचार लुट आफ्नो ठाउँमा छ। अब यसले कहाँ पुर्याउँछ त भन्छ भने भएको चाहिँ तपाईँको बजेट यिनले लुटेर सके। अब चाहिँ तपाईँको उत्पादन छैन, विदेश व्यापार घाटा प्रति महिना खरबको दरले अगाडि बढिरहेको छ र विदेशी ऋण बढ्दो छ। भर्खरै विश्व बैंकबाट 30 अरब तय ऋण लिने भन्ने यिनले एउटा सम्झौता गरेका छन् र अब त्यो बढ्दै जान्छ र देश कहाँ जान्छ भन्छ भने अब चाहिँ उत्पादन नभएपछि जस्तो मानुस अब क्रय शक्ति पनि घट्यो, नेपालको क्रय शक्ति बढ्यो। जस्तो हामीले बजारमा जो अराजकता देखिरहेका छौँ नि, मूल्य वृद्धि, मुद्रास्फीति हैन, यो कालो बजारी जो देखिरहेका छौँ, अब यो एकदम रफ्तारमा बढ्दैछ। यो बढ्दै जाँदाखेरि भयो। अनि अर्कोतिर देश राज्यसँग चाहिँ मुद्रा सञ्चिति छैन, एकदमै घट्दैछ। श्रीलङ्काको हालत हुँदैछ जस्तो चाहिँ 1 महिनाभित्रमै झन्डै 4 अरब डलरको चाहिँ अनुपातमा चाहिँ मुद्रा सञ्चिति घटिसकेको छ र बाहिर अब आएको आँकडा अनुसार लगभग चाहिँ अब के अरे 8.5 अरबदेखि 9 अरबको बिचमा मात्रै चाहिँ डलरको सञ्चिति छ। अब त्यो सञ्चिति के हो भन्छ भने 5-7 महिनाको निम्ति हो, आयात गर्ने हिसाबले हैन। पुग्दो आयात गर्ने हिसाबले त्यो पैसाको हिसाब गर्ने भने 5-7 महिना 7-8 महिनाको क्रय शक्ति मात्रै हो। त्यसपछि के हुन्छ, अब चाहिँ तपाईँको निर्यात छैन,
विदेशी व्यापार घाटा बढ्दै गएको छ। जब निर्यात छैन भने डलर आउने ठाउँ पनि छैन, एकदम साँघुरो भइसक्यो। अब चाहिँ 7-8 महिनामा भएको त्यो सञ्चित सबै रीतिने हो भने नेपालको क्रय शक्ति बन्द हुन्छ, किन उत्पादन छैन, लुट मात्रै छ। क्रय शक्ति तपाईँको बन्द हुन्छ, विदेशी मुद्रा चाहिँ तपाईँको शून्यमा झर्छ। त्यसपछि लुटबाट अराजकता पैदा हुन्छ, किन माल चाहिँ बजारमा हुँदैन। किन हुँदैन भन्छ भने उत्पादन हाम्रो छैन, हाम्रो उत्पादन छैन, बाहिरबाट किन्नको निम्ति डलर छैन। यति भएपछि बजारमा अराजकता पैदा हुन्छ। त्यो अराजकता ल्याएर नेपाललाई टाट पल्टाउने हैन, नेपाललाई कंगाल देश भनेर घोषित गर्ने र त्यसपछि बहुराष्ट्रिय कम्पनीहरूले ऋणको जालो फ्याँक्ने, त्यसपछि नेपाल कब्जा गर्ने, त्यो खेलमा पश्चिमाहरू गइ नै सकेका छन्। त्यही कारणले गर्दाखेरि बीबीसी नामको एउटा साम्राज्यवादी मिडियाले मैले 3 पटक हेरेँ हैन, कहिले भिडियो बनाएर कहिले समाचार हालेर अब एसियाका 2टा देशहरू टाट पल्टने दिशातिर भनेर बारम्बार बरु महत्त्व दिएर समाचार प्रसारण गरिरहेको छ हैन। एउटा नेपालको नाम छ र अर्को चाहिँ तपाईको पाकिस्तानको नाममा छ, किन पाकिस्तान पनि उनको निशानामा पर्यो। जस्तो अहिले विश्वको यो ध्रुवीकरणमा हामी के देख्छौँ त भन्छ भने जस्तो चीनको सीपीईसी भयो हैन, जो आर्थिक करिडोर छ अब चीन र पाकिस्तान बीचको, अब त्यसलाई कसरी त्यहाँबाट चाहिँ निकाल्ने उनको त्यो छ। जस्तो अहिले युक्रेन सङ्कटदेखि लिएर विश्वका सबै मामिलाहरूमा पाकिस्तान सधैँभरि चीन र रुसको पक्षमा उभिँदै आएको छ, अमेरिकासँग धेरै दूरी बढ्यो। त्यसकारणले यसबाट रोक्न र त्यसलाई शिकार बनाउनको निम्ति के खेल खेल्ने त्यो पश्चिमाहरू एकदमै लागिसकेका छन्। नेपालमा पनि केस ठ्याक्कै त्यही हो र नेपालको मोडेल पनि श्रीलङ्का मोडेल हो। त्यसबाट मात्रै उनीहरूले नेपाललाई किन्न सक्छन् ऋणको रूपमा। त्यसकारणले अब यसको मतियार बनेर यहाँका अपराधीहरू जो काम गरिरहेका छन् नि, लुट मचाउने जो अपराधीहरू, मलाई त लाग्छ, मेरो विश्वास छ कसैलाई यो बढी भनेको जस्तो नपरोस्, यिनलाई समातेर यिनलाई समाप्तै नपार्दासम्म, भौतिक रूपमा यिनलाई समाप्त नपारेसम्म र यिनका विरुद्धमा एउटा युद्धको चाहिँ मनोविज्ञान के अरे त्यो चाहिँ एउटा मनोबल, यिनीसँग लड्ने मनोबल चाहिँ विकास नगरिकन अगाडि नबढिकन नेपाल श्रीलङ्का बन्नबाट अब जोगिन सक्दैन। हामी यसमा स्पष्ट हुनुपर्छ। त्यसकारणले यिनीहरूसँग अब मुठभेडकै बाटो हो, यिनीसँग युद्धकै बाटो हो। जो दलालहरू छन् यिनीहरू पेशेवर अपराधीहरू हुन्, सबै थाहा छ, तर विदेशी मिसनमा काम गर्दै आएको हुनाले अब यिनीहरू केही पनि सोच्न सक्ने अथवा सोच्ने अवस्थामा छैनन्। र फरक के हो श्रीलङ्का र नेपालको पाटो मात्रै हुन्छ भने यहाँ चाहिँ त्यही पश्चिमा इन्डो पश्चिमा साम्राज्यवादले पालेको दलालले देश डुबाउँदैछ हैन, एकै मान्छे प्रयोग गरिरहेछन्। श्रीलङ्कामा घेराबन्दी गरे हैन, त्यहाँको जो राष्ट्रवादी सत्ता थियो, सरकार थियो, उसले जे गर्न खोजेको थियो त्यसलाई असफल बनाउनको निम्ति श्रीलङ्कामा घेराबन्दी भयो, बाहिरको घेराबन्दी भयो। यहाँ चाहिँ तपाईको यिनै क्रिमिनल अपराधीहरू प्रयोग गरेर नेपाललाई समाप्त पार्दैछन्। तर रणनीति एउटै हो, कंगाल घोषणा गर्ने र आफूले कब्जा गर्ने। यसमा हामी एकदमै सजग भएर जानुपर्छ र यिनीसँग लड्ने दिशामा हामीले कसरी आफ्नो मनोविज्ञान उठाउने र जनतालाई बुझाउने भन्ने कुरामा हामी चाहिँ रातो दिन लाग्नुपर्छ भन्ने मेरो सबैसँग आग्रह छ। हस्, धन्यवाद।